सरकारको लगानीको बैङ्क आफ्नो मुनाफाका निम्ति मात्र केन्द्रित हुँदैन, यद्यपि यसले मुनाफा पनि आर्जन गर्छ, मुनाफाको न्यायोचित सदुपयोग पनि गर्छ। तर सँगसँगै हामीले हेक्का के राख्नुपर्छ भने मुनाफा आर्जन मात्रै यो बैङ्क हो, राष्ट्रिय वाणिज्य बैङ्कको उद्देश्य होइन। यसले राष्ट्रिय बैङ्कले निर्माण गर्ने वित्तीय नीतिको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै खास गरिकन विपन्न समुदायको उत्थानका लागि आफ्नो साधन आफ्नो स्रोतलाई प्रभावकारी ढङ्गले विन्यास गर्नुपर्दछ। र यो बैङ्कमा मार्फत विपन्न परिवार विपन्न नागरिकहरूले आफ्नो भविष्यको खोजी गर्ने त्यस खालको आधार तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस हिसाबले बैङ्कका काम कारबाहीहरू यस दिशातर्फ अभिभूत हुनेछन् भन्ने म अपेक्षा गर्छु। त्यसै गरी उत्पादनशील क्षेत्रमा पुँजी प्रवाह गर्ने विषयलाई र त्यसका मार्फत रोजगारी सृजना गर्ने विषयलाई पनि बैङ्कले जोड दिनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। आज पनि कहिले 35% नागरिकहरू बैङ्किङ सुविधाको पहुँचबाट बाहिर छन्। ती नागरिकहरूलाई ब्याङ्किङ सुविधाको पहुँचको दायराभित्र समेट्नका निम्ति पनि यस बैङ्कले चाहिँ प्रभावकारी भूमिका खेल्नेछ भनेर म आशा गर्छु। र मुख्य गरिकन नाफामा भन्दा पनि गुणस्तरीय सेवामा केन्द्रित भएर राष्ट्रिय वाणिज्य ब्याङ्कलाई नागरिकहरूले याद गर्दा गुणस्तरीय सेवाका दृष्टिकोणले उत्कृष्ट ब्याङ्कका रूपमा याद गर्ने त्यसैले यसले आफ्ना सेवा प्रवाह आफ्नो सेवा प्रवाह गर्नेछ भनेर म आग्रह गर्न चाहन्छु। र यसको यो बैङ्कको सेवा प्रवाह गुणस्तरीय हुनेछ, प्रतिस्पर्धी हुनेछ र अरू बैङ्कहरूको तुलनामा अगाडि हुनेछ भनेर पनि म अपेक्षा गर्न चाहन्छु।